हेलो एभ्रिवान, नमस्कार। म दिनेश खत्री। आज हामी ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिकल रेसियोज को दोस्रो क्याटेगोरीमा छौँ। पहिलोमा हामीले के हेर्यौँ भन्दाखेरि सर्टेन प्रब्लम्स रिलेटेड टु ट्रान्सफर्मेसन है। त्यहाँ चाहिँ पहिलो क्याटेगोरीमा के थियो, ट्रान्सफर्मेसन अफ सम डिफरेन्स टु प्रडक्ट, त्योसँग रिलेटेड प्रब्लमहरू हेऱ्यौँ। अब आज हामी ट्रान्सफर्मेसन अफ प्रडक्ट्स इन्टु सम डिफरेन्स, त्योसँग रिलेटेड केही प्रब्लमहरू हेर्छौँ र यस पछाडि एसई र एसएलसीमा सोधिएका ती इम्पोर्टेन्ट क्वेसन्सहरू जुनमा यो दुईटै प्रपर्टिजहरू अथवा फर्मुला लगाएर सल्भ गर्नुपर्ने हुन्छ, प्रुभ गर्नुपर्ने हुन्छ, हामी त्यो हेर्छौँ है त। यसको लागि केही प्रब्लम्सहरू म लिन्छु। मैले यहाँ ट्रान्सफर्मेसन फर्मुली मात्र लेखेँ है। ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिकल रेसियोज यति मात्र राखेँ ल। पहिलो क्वेसन चाहिँ हामी लिएर हेरौँ। 1 नम्बर सबै प्रुभ द्याट हो। हामी कुन चाहिँ लिउँ भन्दाखेरि फर्स्ट क्वेसन चाहिँ लिएर हेरौँ ल। 2 cos 5a sin 3a is equals to sin 8a minus sin 2a ल्याउँ है। अब हामीले यसलाई आरएचएसबाट लिने हो भने त sin c माइनस sin d दोस्रो फर्मुला अस्ति हामीले छलफल गरिसकेको है अघिल्लो क्लासमा, त्यहाँबाट गर्ने भयो। तर आज हामीले लेफ्ट ह्यान्ड साइडबाट प्रडक्ट टु सम डिफरेन्ससँग जाने हो भने त हामीलाई त फर्मुला चाहियो। त्यो फर्मुला अस्तिको जस्तै हो है। अस्ति हामीले जे गरेका थियौँ त्यसको जस्ट राइटपट्टिबाट हेर्ने हो भने फर्मुला त त्यही नै हो र पनि हामी लेखेर हेरौँ है। एक नम्बरमा हामीलाई के चाहियो, पहिला म अस्तिको रिभ्यू गरिदिन्छु है। फर्मुला रिभ्यू अस्तिकोमा कहीँ के थियो भन्दा 1 नम्बरमा साइन प्लस साइन थियो, अनि दोस्रो नम्बरमा साइन माइनस साइन थियो, तेस्रो नम्बरमा कस प्लस कस थियो, अनि चौथो नम्बरमा कस माइनस कस थियो है। याद पनि गरिसक्यो होला है भाइ बहिनीहरूले। ल हेरौँ त, साइन सी प्लस साइन डी को के थियो त, साइन साइन बिचमा प्लस आउँछ भने साइन अगाडि कस पछाडि, अस्तिको कुरा है। यहाँ के थियो त, साइन साइनको बिचमा माइनस आउँछ भने कस अगाडि साइन पछाडि प्रडक्टमा है। त्यस्तै गरी कस सी प्लस कस डी थियो भने 2 अनि कस कस ठिक छ है। र यहाँनिर थियो भने चाहिँ 2 साइन टाइम साइन, अनि यहाँनिरको फर्मुला याद गर्ने, एङ्गल कसरी हामीले एरेन्ज गरेका थियौँ यो कुरा विचार गर्ने। होइन भने यहाँ डी माइनस सी बाई 2 लेखेर त ठिक थियो, सी माइनस डी बाई 2 लेख्ने माइनस अगाडि राख्ने भनेर हामीले छलफल गरिसक्यौँ है। आज यही नै फर्मुलालाई हामी हेरौँ। सम डिफरेन्स टु प्रडक्ट थियो, आज हामी प्रडक्ट टु सम डिफरेन्स, त्यही नै के छ त भन्दा पहिलो फर्मुला है। 2 sin a cos b, 2 sin a cos b, 2 sin a cos b भयो भने हाम्रो फर्मुला के हुने रहेछ त, साइन प्लस साइन है, भनेको साइन a प्लस b प्लस साइन a माइनस b, यो फर्मुला बन्यो। त्यस्तै गरी 2 नम्बरमा यहीँबाट हेरौँ त, 2 cos a sin b, यो आयो भने हाम्रो फर्मुला के हुनु पर्यो, साइन साइन बिचमा माइनस भनेको साइन a प्लस b माइनस साइन a माइनस b। त्यसै गरी तेस्रो 2 cos a cos b आयो भने cos a प्लस b प्लस cos a माइनस b। यहाँनिर यो चौथो फर्मुला अलि होस् गर्नु, प्राय इम्पोर्टेन्ट क्वेसन्सहरू
जाँचमा सोधिरहेका क्वेसन्सहरूमा यो फर्मुला लागिरहेको हुन्छ मैले भनेको थिएँ। त्यसै गरी यहाँ पनि यो चौथो फर्मुला अरूभन्दा अलिकति फरक छ, ख्याल गरौँ है। सबैमा यहाँ ए प्लस बी अगाडि आयो, ए माइनस बी पछाडि आयो। तर यहाँनिर हेरौँ त, 2 sin ए sin बी छ भने के हुने भयो, cos ए माइनस बी माइनस cos ए प्लस बी। ल हेरौँ, ठ्याक्कै फरक भइदियो है। यहाँ चाहिँ अगाडि माइनस आइदियो। फर्मुला त यताबाट यता हेर्न पनि सक्ने भयो, अब यताबाट यता हेर्न पनि सकिने भयो। हामी यही बेसिसबाट ख्याल गर्न सबै फर्मुला सजिलै याद गर्न सक्ने भयौँ है। ठिक छ। ल अब यता हेरौँ, यही फर्मुलालाई लिएर आज चाहिँ हामी यसलाई यो पोर्सनलाई लिएर हेर्छौँ। यो क्याटेगोरी 1 थियो अस्तिको, यो 2 भयो आज। ल त्यसो यसलाई चेस लिउँ, 2 cos 5a टाइम्स sin 3a। हामी बोथ साइड कुनै एउटा साइडबाट सल्भ गर्न सक्छौँ है, जुन कुनै लिए पनि हुन्छ। तर हामीले अस्ति सम डिफरेन्सबाट प्र्याक्टिस गऱ्यौँ, आज प्रडक्टपट्टिबाट प्र्याक्टिस गरौँ है, ट्रान्सफर्म गर्ने कोसिस गरौँ। ल हेरौँ, त्यस पछाडि अब 2 अगाडि कस पछाडि साइन, अगाडि कस पछाडि साइन, दोस्रो फर्मुला। त्यसपछि के भयो त भन्दाखेरि अगाडि कस आउँछ भने साइन साइन बिचमा माइनस, त्यही लेखौँ त। ल 2 cos ए sin b को साइन ए कति छ यहाँनिर, ए त 5 छ हैन, 5a छ हो, 5a प्लस 3a sin a प्लस b माइनस sin a माइनस b भनेको 5a माइनस 3a है। यो कुरा त बुझियो हैन। यसलाई ए मानेको, यसलाई बी मानेको। हामीले यसलाई एरेन्ज गर्न पनि सक्थ्यौँ हैन, यसलाई साइनलाई अगाडि लिएर आए पनि हुन्छ नि, sin 3a लाई हैन। तर त्यसो किन गरेनौँ भन्दा अगाडिपट्टि बिगर एङ्गल भयो भने हामीलाई सजिलो हुन्छ। ठिक छ। ल अब हामी जाउँ यहाँनिर, साइन भइहाल्यो, 5a र 3a जोड्दा 80 भयो, माइनस फेरि पनि यहाँ साइन 5a मा 3a घट्दा ट्वाइस ए भयो। ल हेर्नुहोस् है, सजिलै RHS प्रुभड। अब हामी अर्को क्वेसन्स लिएर हेरौँ है। अर्को क्वेसन्स कहाँ छ, एकछिन। ल अब म यो एङ्गलमा हैन, अननोन एङ्गल छ, अब म भ्यालुमा लिएर हेर्छु। 2 sin 40 डिग्री sin 20 डिग्री इज इक्वल्स टु cos 20 डिग्री माइनस 1/2। यो क्वेसन्स लिएर हेरौँ है। यो क्वेसन्स लिएर हेर्दा हामीले त एलएचएस लिने हो, 2 sin 40 डिग्री sin 20 डिग्री। के गर्ने त भन्दा 40 डिग्री ठुलो अगाडि राख्दा राम्रो, 20 डिग्री सानो पछाडि राख्दा राम्रो है। अब 2 sin a sin b, यहाँनिर फर्मुला 2 sin a sin b, यो फर्मुला अलि याद गर्नु पर्यो। पहिला माइनस अनि प्लस भनेको छु मैले हैन, पहिला माइनस अनि प्लस। त्यसपछि हेरौँ त। ल 2 sin a sin b भनेको cos a माइनस b 40 डिग्री माइनस 20 डिग्री माइनस cos 40 डिग्री प्लस 20 डिग्री। अब हेरौँ, cos 40 माइनस 20 त 20 डिग्री माइनस cos 40 प्लस 20 जोड्दा 60 डिग्री है। ल हेरौँ, अब यहाँ जस्तै आइसक्यो, cos 20 डिग्री ठिकै छ, माइनस cos 60 फर्स्ट क्वाड्रेन्ट हो र cos 60 को भ्यालु हामीलाई थाहा छँदैछ 1/2 इज इक्वल्स टु RHS प्रुभड। ल यसरी हामीले यो क्वेसन्स पनि हेर्यौँ। भाइ बहिनीहरू काम भनेको त फर्मुला रट्ने मात्र हो है। फर्मुला रट्न जानिसके पछाडि त बाँकी क्यालकुलेसन त इजिली हुन्छ है। यो क्लासमा चाहिँ हामी
यहीसँग रिलेटेड केही प्रब्लमहरू मात्र प्र्याक्टिस गर्नेछौँ र अर्को नेक्स्ट क्लासमा चाहिँ अघि नै पनि भने एसएलसी र एसईमा सोधिएका सम्पूर्ण इम्पोर्टेन्ट क्वेसन्सहरू सबै हेर्नेछौँ है त। ल अब मैले अर्को क्वेसन्स लिएँ। थर्ड नम्बरमा यस्तो खाले क्वेसन्स लिएर हेरौँ त है। 2 sin 45 डिग्री प्लस थीटा टाइम्स cos 45 डिग्री माइनस थीटा इक्वल्स टू 1 प्लस sin 2 थीटा यो लिए है। अब मैले यहाँ एलएचएस बाटै अगाडि बढ्छु। 2 sin 45 डिग्री प्लस थीटा टाइम cos 45 डिग्री माइनस थीटा। यसो भइसके पछाडि ल हेरौँ त यहाँ अब के भयो 2 sin यो होललाई हामीले ए मान्ने ल झुक्किनु पर्दैन। यसलाई हामीले के मान्ने त यहाँ ब्राकेट भित्र जे आओस् यो एज अ एंगल ए अनि यो एज अ एंगल बी हैन। त्यसो हो भने के भइदियो त भन्दा 2 sin a cos b। यहाँ जाउँ त 2 sin a cos b फर्स्ट फर्मुला। साइन अगाडि cos पछाडि छ भने साइन प्लस साइन यो कुरा ख्याल गरौँ है। त्यहाँ पनि फर्मुला छ ठीक छ अहिलेलाई चाहिँ। ल त्यसपछि 2 sin a cos b भनेको के रहेछ त साइन a प्लस b। यहाँ ब्राकेटमा भ्यालु भएको हुनाले मैले यस्तो ब्राकेट युज गरेँ ल। साइन a प्लस b भनेको 45 डिग्री प्लस थीटा प्लस साइन a प्लस b है। ल साइन a प्लस b प्लस साइन a माइनस b हो। a मा कति छ अलिकति यहाँ नट लास्तो भयो मैले एडजस्ट गरेँ। 45 डिग्री प्लस थीटा माइनस 45 डिग्री माइनस थीटा यसरी लेखेँ है। अब यसरी ब्राकेट दिइरहनु चाहिँ पर्दैन तर भाइ बहिनीहरूलाई क्लियर होस् अहिले भन्नको लागि मैले यसो गरेँ। एक्जामिनेसनमा चाहिँ प्लसले ब्राकेट खोल्दा के हुन्छ माइनसले ब्राकेट खोल्दा के हुन्छ त्यो त थाहा छ। त्यही आधारमा सिधै यो स्टेप गर्न सकिन्छ है। के हुन्छ यो प्लस यो भन्ने बित्तिकै के भयो त 45 डिग्री प्लस थीटा प्लसले ब्राकेट खोल्दा 45 डिग्री माइनस थीटा अनि यहाँ प्लस साइन यो त फर्मेट भइहाल्यो। फेरि यो ए भनेको 45 डिग्री प्लस थीटा माइनसले ब्राकेट खोल्दा माइनस 45 डिग्री अनि माइनस टाइम्स माइनस प्लस थीटा यसरी सिधै गर्नु पाइयो। अब यहाँबाट नि हेरौँ त 45 प्लस थीटा माइनस प्लस माइनस 45 माइनस माइनस प्लस थीटा हैन। यसरी यही गर्न सकिन्छ तर हतार गऱ्यो भने चाहिँ गल्ती हुन्छ नि। होस गरेर बिस्तारै गरौँ यतिखेर है। अब यहाँ एंगल भित्र त हैन यो ब्राकेट भित्रका एंगलहरू त काटिन्छ भने काट्न पाइन्छ हैन। ल हेरौँ त प्लस थीटा र माइनस थीटा क्यान्सल हुन्छ अनि यहाँ प्लस 45 र माइनस 45 पनि क्यान्सल हुन्छ। अब त्यसो भए के भयो त बाँकी कुरा लेखौँ। 45 प्लस 45 भनेको 90 डिग्री प्लस साइन थीटा प्लस थीटा भनेको 2 थीटा। अब साइन 90 डिग्री भनेको त थाहा छँदैछ हैन त्यो भनेको 1 हो प्लस साइन 2 थीटा। ल हेरौँ त 1 प्लस साइन 2 थीटा आयो इज इक्वल्स टु आरएचएस प्रुभ। ल यो क्वेसन्सलाई पनि हेर्यो है। अब हामी अर्को क्वेसन्सलाई पनि लिएर अगाडि बढौँ है त। केही छ त्यस्तो हेरौँ है। प्र्याक्टिस हो गर्नुपर्ने। यसरी ब्राकेटमा एंगल आयो भने आत्तिनु परेन झुक्किनु परेन। जे जानेको फर्मुला एप्लाई गरिदिउँ मिल्छ है। फर्मुला इम्प्लिमेन्टेसनै मस्ट हो यो नै जान्नु पर्यो। ल अब हामी अर्को क्वेसन्स लिएर हेरौँ। म अलिकति फ्र्याक्सन टाइपको लिदिन्छु ल। यहाँ 10 नम्बरमा रहेछ मसँग।
ल है हेरौँ है त यो क्वेसन्सलाई पनि। ल हामीसँग यहाँ 4th नम्बरको भयो यो sin a/2 times sin 5a/2 plus sin 3a/2 times sin 9a/2 is equals to sin 4a times sin यहाँ अटेन यहाँ लेखिदिए ल sin 2a। ल यो क्वेसन्सलाई पनि हेरौँ। यहाँ के छ भन्दा हेरौँ त यहाँ एउटा टर्म यहाँ छ अर्को टर्म यहाँ छ। यहाँ पनि हामीले काम गर्नु पर्यो यसलाई पनि हामीले अपरेट गर्नु पर्यो है। यदि केही कमन आउँथ्यो भने त कमन तानेर बाँकीलाई चाहिँ sin c plus sin d अथवा सम डिफरेन्सको फर्मुला भनौँ न त्यो प्रयोग गर्न सकिन्थ्यो। तर यहाँ केही पनि कमन आउँदैन सो मैले LHS लेखेँ अनि अगाडि बढ्छु यसरी। ल हेरौँ त ल यति भयो है। अब त्यस पछाडि यहाँनिर sin a sin b छ हेरौँ त है sin a sin b 2 खोइ त 2 भए पो फर्मुलामा जान्छ हैन। त्यसपछि यहाँ 2 चाहियो यहाँ पनि हेरौँ त sin a sin b यहाँ पनि 2 चाहियो। पछि 2 भनेको त यसरी लेख्न पाइयो नि। यहाँ अहिले के छ यहाँ त 1 छ यहाँ पनि 1 छ भनेपछि 1/2 टाइम्स 2 गर्ने हो भने वास्तवमा यो भनेको पनि 1 हो। भनेपछि 1 को सट्टामा 1/2 यहाँ पनि लेख्न सकियो अनि यहाँ पनि थप्न सकियो हैन। हो हामी दुईटैमा थप्नुको सट्टा यसो गर्छौँ 1/2 यहाँ राखेर कमन लिइदिन्छौँ अनि 2 यहाँ राखिदिन्छौँ। हेरौँ त कुरो त एउटै हो 1/2 हैन 1/2 टाइम्स 2 sin a/2 sin 5a/2 प्लस यहाँ पनि 2 है अनि फेरि गएर यहाँ जाँदाखेरि sin 3a/2 टाइम्स sin 9a/2। अनि अघि नै मैले एउटा कुरा भनिसकेको थिएँ यदि नोन एंगल थियो भने त बिगर एंगललाई अगाडि राख्ने र स्मलर एंगललाई पछाडि राख्ने भनेको थिएँ। यो त अननोन छ नि a/2 5a/2 र पनि यो a/2 र a/2 त बराबरी हो चाहिँ 5 त यो एंगल ठुलो थियो नि। यो एंगललाई यही बेला यो एरेन्ज गर्ने बेला नै एरेन्ज गरेको भए बेस्ट हुन्थ्यो। जस्तै यहाँनिर 5a/2 यहाँ a/2 यहाँ 9a/2 यहाँ 3a/2 त्यसरी एरेन्ज गरेको भए हुन्थ्यो। मैले त्यहाँ चाहिँ गरिन अब एरेन्ज गर्छु है। एरेन्ज नगरिकन हिसाब गरे पनि हुन्छ प्रब्लम मिल्छ तर त्यहाँनिर चाहिँ sin - a आयो नि त्यसको फर्मुला त माइनस आइने त्यो कुरा ख्याल गर्नु पर्यो है। मैले एरेन्जै गरिदिन्छु ल तर हामीले सिधै यसरी नै गरौँ ल। 2 मैले पहिला sin 5a/2 टाइम्स sin a/2 अनि अर्को कुरा डिनोमिनेटर 2 भनेको त लाइक फ्र्याक्सन्स हो। यदि फ्र्याक्सन्सहरु लाइक छ भने लाइक फ्र्याक्सन्स हुँदा न्युमरेटर हामी सिधै कम्पेयर गर्न सक्छौं। 5a र a मा 5a ठुलो यताबाट पनि हेर्न चाहिँ सकियो है। आफुलाई जस्तो सही लाग्छ त्यसरी गर्ने 2 अनि यतातिर जाँदा sin 9a/2 टाइम्स sin 3a/2 ल यसरी मैले यो सुरुमा यो देख्ने बित्तिकै हामीले यो गर्न सक्थौं ल 1/2 2 sin a sin b को फोर्थ फर्मुला हेरौँ त sin a sin b हैन के रहेछ cos a minus b ल ठीक छ cos a minus b भनेको 5a/2 minus a/2 cos a minus b minus cos a plus b हेरौँ त minus cos a plus b भनेको 5a/2 plus a/2 यहाँदेखि यहाँसम्म यसको काम। यदि यहाँ माइनस थियो भने ब्र्याकेट राखेर काम गर्नुपर्ने हुन्थ्यो है। यहाँ चाहिँ के छ त प्लस छ सो दैट प्लस छ भने त ब्र्याकेट चाहिएन सिधै हामीले गर्न सक्छौं। फेरि 2 sin a sin b को फर्मुला यहाँ लेखेँ ल मैले
cos a minus b अनि minus cos a plus b 9a/2 plus 3a/2 ल हाम्रो त यहाँ के आयो त सबै cos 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 मा आयो। यसको अर्थ यो एरेन्जमेन्ट नगरेको भए पनि हुने रहेछ नि त, किनभने cos minus a त cos a नै हो, हामीलाई थाहा छ है। cos minus a यदि आयो भने यो त cos a नै हो। सो द्याट सबै कसमा आयो नि त हैन, र पनि एरेन्जमेन्ट गरेर गर्ने बानी बसाल्यो भने चाहिँ पछि गाह्रो हुँदैन, सजिलो हुन्छ। ठिक छ ल, त्यस पछाडि अगाडि बढौँ। 1/2 ब्राकेट राखेँ। ल cos यहाँ छ, एलसीएम लिँदाखेरि त के भयो, यो र 2 र 2 को एलसीएम 2 हो। मैले अघि नै भनिसकेको छु, यो र यो लाइक फ्र्याक्सन भएपछि 5a - a भनेको 4a हो नि त है। त्यो पनि बुझ्न सकियो हैन, डाइरेक्ट घटाउन सकिन्छ भन्नु खोजे मैले। एलसीएम 2 हुन्थ्यो, अहिले चाहिँ ठिक छ। अनि 5a - a भनेको 4a, सिधै हामीले ट्वाइस a लेख्न सक्थ्यौं भन्नु खोजे मैले। ठिकै छ, यहाँ जाउँ त। 5a + a 6a/2 अनि यहाँनिर प्लस छ, अनि यहाँ जाउँ cos 9a - 3a भनेको कति हुन्छ, 9 - 3 6 भयो, 6a/2 माइनस cos लाइक फ्र्याक्सन्स भएको हुनाले माथि न्युमरेटर हामी सिधै अपडेट गर्न सक्छौं है। 9 + 3 12a/2 यसरी हामी, अनि यहाँ ब्राकेट भएपछि यो ब्राकेट त यहाँनिर क्लोज हुन्छ है। अब त्यस पछाडि 1/2 अनि हेरौँ त, cos 4a/2 2a minus cos 6a/2 3a plus cos यहाँ पनि 3a minus cos यहाँ 6a। यदि अब कुनै टर्म्सहरू क्यान्सल हुन्छ भने क्यान्सल पनि गरौँ है। यहाँ प्लस cos 3a र यहाँ माइनस cos 3a त क्यान्सल भयो हैन। र को कुरालाई लेखौँ, अब म यहाँनिर लेख्छु ल। यो चाहिँ फर्मुला यी नै रहिरहोस् है अहिले। ल यो यतै रहिरहोस्, अहिले हेर्नलाई हुन्छ। ठाउँ नै पुगेन त यसलाई क्लियर पनि गरौँला। यो 2a लाई मैले यहाँ लेख्दिएँ। अब ल बाँकी 1/2 = 1/2। अब हामीसँग के बाँकी रह्यो त, यहाँ हेरौँ त, cos 2a र माइनस cos 6a है। cos 2a माइनस cos 6a। ल अब यो कुन फर्मुला भयो, हाम्रो सम डिफरेन्स पट्टिबाट हेर्दाखेरि त फोर्थ फर्मुला हो है। त्यसो हो भने एंगल चेन्ज हुन्छ, ख्याल गरौँ ल। त्यो फर्मुला चाहिँ cos c - cos d भनेको 2 sin c plus d/2 अनि sin d भनेको चाहिँ के छ त, 6a - 2a/2। यहाँ 1/2, यहाँ ब्राकेट खोल्दा 2, र यहाँ हेरौँ त 6 + 2 8, 8a/2 भनेको त 4a। सो द्याट sin 4a। अनि फेरि यहाँ जान्छु, sin 6a - 2a 4a, 4a/2 2a। ल हेरौँ त, यो 2 र यो 2 क्यान्सल आउट भयो, हामीसँग रह्यो sin 4a times sin 2a। sin 4a times sin 2a = RHS प्रुभड। यसरी हामीले यो क्वेशन्सलाई पनि सकायौँ। र राम्रोसँग हेर्नुहोस् है, त्यस्तो केही छ नबुझेको छ भने तपाईहरुले सोध्न सक्नुहुन्छ। यो भनेको लङ क्वेशन्स भयो है। अब हामी अर्को क्वेशन्स लिएर अगाडि बढौँ है। आज अलिकति लामो हुन्छ क्लास, किन भन्दाखेरि हामीले यसलाई सकेसम्म एउटै क्लासमा सक्ने सोच गरेका हौं है। अर्को क्लासमा चाहिँ फर्दर मिक्स क्वेशन्स हेर्दा मिलाउँला। ल मैले अब अर्को क्वेशन्स लिएँ।
यसलाई एउटै क्लासमा मैले कभर गर्न खोजेँ। भाइ बहिनीहरूसँग घरमा समय छ यसो प्र्याक्टिस त गरिहाल्नुहुन्छ भन्ने हिसाबमा है त। ठिक छ ल, अब म एउटा क्वेसन्स लिएर गर्छु। ल म अब कति पुग्यो 5 नम्बर लेखेँ ल। मैले यो क्वेसन लेखिदिन्छु। cos 10 डिग्री cos 50 डिग्री cos 70 डिग्री इज इक्वल्स टु √3। यो क्वेसनलाई यसरी पनि सोधिन्छ है। और cos 10 डिग्री cos 50 डिग्री cos 70 डिग्री यो 8 यता आउँदाखेरि √3/8। आखिर कुरो एउटै भयो है। एउटा हामी यहाँ कन्स्ट्यान्ट भ्यालु अब थाहा भइसक्यो। यहाँ कन्स्ट्यान्ट भ्यालु कुनै छ भने त्यसलाई ब्रेकडाउन गरेर 2 × 2 × 2 त्यसरी हामी होइन 6 थियो भने 3 × 2 त्यसरी ब्रेक गर्छौँ। 8 थियो भने 2 × 2 गरेर ब्रेक गर्छौँ किन 2 × 2 × 2 8 भयो। 16 थियो भने त्यसरी नै ब्रेकडाउन गर्दै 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 अगाडि बढ्छौँ। यदि छैन भने 1/2 × 2 अनि फेरि 1/2 × 2 इन्ट्रोड्युस गर्दै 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 जान्छौँ। एउटा यहाँ भएकोबाट हेरौँ, एउटा नभएकोबाट हेरौँ है त। ल अगाडि बढौँ। LHS 8 cos 10 डिग्री cos 50 डिग्री cos 70 डिग्री। अब यहाँ अलरेडी 8 छ भने हामीले के गर्ने रे 4 × 2 यहाँ 4 लेख्ने र टाइम्स 2। अब टाइम्स 2 गर्दाखेरि चाहिँ हामीले बिगर एङ्गल लिने भनेको छ है। जाने cos cos यहाँ छ नि cos cos a + b a - b हो। त्यसपछि हामी के गर्छौँ त यो सानो एङ्गललाई चाहिँ छोडिदिन्छौँ। ठिक छ, सजिलो हुन्छ त्यसरी क्याल्कुलेसन गर्न। 4 यहाँ भयो cos 10 डिग्री भयो। 4 × 2 8 मिलिहाल्यो। अब यो दुईटा मध्येमा बिगर एङ्गललाई अगाडि ल्याउनुस्, सजिलो हुन्छ यसरी एरेन्ज गर्ने। नल्याए पनि फरक पर्दैन, अघि नै भनिहालेँ ल्याउनु भएमा चाहिँ सजिलो भयो है। ल त्यस पछाडि अब हामी यहाँ हेरौँ त 4 cos 10 डिग्री भयो हो। यहाँनिर के भयो त अब 2 cos a cos b 2 cos a cos b भनेको के रहेछ फर्मुला भन्दा cos a + b + cos a - b। ल हेर्नुहोस् अब यहाँ म 4 गर्छु cos 10 डिग्री गर्छु। यहाँ ब्राकेट ठिकै छ। cos यो भने कति भयो cos 120 डिग्री भयो प्लस यो भनेको cos 20 डिग्री भयो। अब यहाँ स्ट्यान्डर्ड एङ्गल छ आउँछ है। स्ट्यान्डर्ड एङ्गल आयो भने यसको भ्यालु यिनै सब्स्टिट्युट गरौँ हामी। फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट जुन कुनै आउँछ हामीले भ्यालु हाल्न पाउँछौँ। 4 cos 10 डिग्री cos 20 भनेको 180 मा 120 घटाउँदा कति भयो 60। cos 60 को भ्यालु जे हो त्यही नै, तर 120 सेकेन्ड क्वाड्रेन्टमा भएको हुनाले सेकेन्ड क्वाड्रेन्टमा cos त नेगेटिभ हुन्छ। भन्नु अर्थ -1/2 हो। ल -1/2 cos 60 1/2 अनि 120 भने सेकेन्ड क्वाड्रेन्टमा पर्ने हुनाले माइनस। ल प्लस cos 20 डिग्री ब्राकेट खोलौँ अब -1/2 टाइम्स 4 cos 10 डिग्री अनि फेरि अगाडि बढ्दाखेरि 4 अनि फेरि म सिधै के गर्छु त cos 20 डिग्री त्यस पछाडि cos। अब के छ भन्दा यहाँ -1/2 छ यहाँ 4 छ भन्ने बित्तिकै -2 × 2 4 2 cos 10 डिग्री प्लस यो 4 लाई हामी फर्मुला अनुसार बनाउनु पर्दा 2 × 2 cos 20 डिग्री टाइम्स cos 10 डिग्री हो। अब 2 cos a cos b को फर्मुला फेरि माथिकै फर्मुला रिपिट भयो त्यही लेखौँ। -2 cos 10 डिग्री प्लस 2 cos a cos b cos
ए प्लस बी प्लस कस ए माइनस बी हो। अब के भयो भन्दा माइनस 2 cos 10 डिग्री प्लस यहाँ त 2 छ ए 2 यहाँ 2 छ cos 20 प्लस 10 भनेको cos 30 डिग्री प्लस cos 10 डिग्री ल हेरौँ है त। अब यस पछाडि के हुन्छ भन्दा माइनस 2 cos 10 डिग्री प्लस 2 cos 30 भनेको त हामीलाई थाहा छ हैन √3/2 अनि त्यहाँबाट गएर प्लस cos 10 डिग्री। अब हेरौँ फेरि यसलाई मैले माथि नै लेखिदिन्छु यहाँ माइनस 2 cos 10 डिग्री अनि ब्राकेट खोल्दा प्लस 2 times √3/2 प्लस 2 cos 10 डिग्री। ठिक छ ल हेरौँ है। अब भयो के भन्दा यो र यो त सेम छ प्लस माइनस कारणले गर्दा काटियो है। अब यो र यो पनि काटिन्छ √3 ल हेर्नुहोस् √3 प्रुफ भयो र यो क्वेसन चाहिँ अब तपाईहरुले प्र्याक्टिस गर्नु होला है त। यतापट्टिबाट चाहिँ 1/2 * 2 इन्ट्रोड्युस गर्दै गर्दै जानुपर्छ। ठीक छ ल अर्को एउटा क्वेसन हेरौँ अनि तपाईहरुको लागि यो क्लासमा यति नै अनि हामी नेक्स्ट क्लासमा पुरा गरौँला है। अब अन्य क्वेशन्सहरु चाहिँ हामी नेक्स्ट एक्सरसाइजमै र नेक्स्ट क्लासमै छलफल गर्नेछौं। भाइ मार्कर यता आएछ ल अब मैले 6 नम्बरै लेख्नु पर्ने भयो। साइन कति त भन्दा 20 डिग्री अघि न गर्न खोजे क्वेशन्स यही थियो अहिले गर्छु र केही कुराहरू शेयर पनि गर्छु। ल अब अघि न चाहिँ 3 वटा ट्रिग्नोमेट्रिकल रेशियोज युज गरेको थियौं र त्यहाँ 8 थियो हामीले ब्रेक डाउन गर्यौं। यहाँ चाहिँ कन्स्ट्यान्ट टर्म छैन सो हामी इन्ट्रोड्युस गर्दै जान्छौं। फर्मुलाको लागि 2 चाहिन्छ 2 थप्दै जान्छौं र यहाँ एउटा दुईटा तीनटा चारवटा ट्रिग्नोमेट्रिकल रेशियो है साइन विथ डिफरेन्ट एंगल छ नि त त्यो जे पनि हुन सक्छ। त्यस्तो भयो भने पहिला काहीँ न काहीँ स्ट्यान्डर्ड एंगल यो 4टा 5वटा जतिवटा नै हुन सक्छ है। त्यस्तो भएको खण्डमा जहाँ जहाँ स्ट्यान्डर्ड एंगलको भ्यालु सब्स्टिट्युट गर्न सकिन्छ न्युमेरिकल भ्यालु त्यो सप्लाई गर्ने पहिलो काम। ठीक छ अनि त्यसपछि फर्मुला बनाउँदै जाने है त। ल हेरौँ त मैले त्यही गरे मैले एलएचएस लिन्छु यसलाई ल साइन 20 डिग्री साइन 40 डिग्री साइन 60 डिग्री साइन 80 डिग्री। यहाँनिर म पहिला यसको न्युमेरिकल भ्यालु सप्लाई गर्छु हो अरु एज इट इज राख्छु है त। साइन 20 डिग्री साइन 40 डिग्री साइन 60 भनेको √3/2 अनि साइन 80 डिग्री। त्यसपछि अब यसलाई त अगाडि ल्याउन सकिन्छ √3/2 हैन सबै प्रोडक्टमा छ। अनि अघि मैले के भने भन्दा बिगर दुईटा एंगललाई फर्मुला इम्प्लिमेन्ट गर्न युज गर्ने हो। म्हणजे यो साइन 20 लाई त हामी यिनै राख्ने अनि हेरौँ त त्यसो भए के भयो त भन्दा ल म अलिकति यहाँ ठाउँ छोड्छु साइन 20 डिग्री लाई यिनै राखेँ। अब यो दुईटा मध्येमा बिगरलाई अगाडि राख्ने भनेको छु मैले साइन 80 डिग्री र साइन 40 डिग्री रिअरेन्ज गरौँ। अब साइन ए टाइम्स साइन बी यहाँ नि छ साइन ए टाइम्स साइन बी यहाँ त 2 चाहियो नि यो 2 यदि यहाँ राख्ने हो भने यहाँ नि त हामीले 1/2 गर्नु पर्यो। योलाई
अपरेट गर्दा माथिकै भ्यालु आउनुपर्छ हो। √3/2 √3/2 1/2 टाइम्स 2 भनेको काटेर 1 आउँछ। sin 20 sin 80 sin 40 माथि नै छ। बुझ्नु पनि भयो होला है मैले के गरेँ। ठिक छ, यिनै 1/2 टाइम्स 2 गरेर यहाँ यसरी रिअरेन्ज गरेको भए पनि हुन्थ्यो, तर हामीलाई त आइडिया भइसक्यो भनेपछि किन त्यसो गरिरहनु होइन, हामी सिधै यसरी गर्न पनि सक्छौँ। र √3 टाइम्स 1 भनेको √3 भयो, अनि 2 टाइम्स 2 भनेको 4 √3/4 यसरी लेखिहाले हुन्छ। अनि sin 20 डिग्रीलाई पनि लेखिहालौँ र यसको फर्मुला 2 sin a, हेरौँ त 2 sin a sin b को फर्मुला cos a minus b minus cos a plus b लेखौँ ल। ब्राकेटमा cos a minus b minus cos a plus b यसरी। ठिक छ, अब यहाँ जाउँ। √3/4 sin 20 डिग्री ठिकै छ। यो हेरौँ त कति आयो, cos 40 डिग्री आयो, माइनस यहाँ हेरौँ cos 120 डिग्री आयो। √3/4 अनि sin 20 डिग्री, यसको त स्ट्यान्डर्ड एंगल नभएको हुनाले हामीसँग न्युमेरिकल भ्यालु छैन है टेबलमा। यसको चाहिँ cos 120 भनेको 180 माइनस 120 गर्दा 60 भयो। cos 60 भनेको 1/2 र यहाँ सेकेन्ड क्वाड्रेन्टमा परेको हुनाले -1/2, माइनसले ब्राकेट खोल्दा +1/2 एकैचोटि लेख्नु हुन्छ। 90 माइनस -1/2 लेख्नुस् है। अनि अब चाहिँ ब्राकेट खोल्ने काम गरौँ हामी ल। √3/4 है, अनि sin 20 डिग्री cos 40 डिग्री, अनि माइनस टाइम्स माइनस प्लस 1/2 √3/4 sin 20 डिग्री। ल हेर्नुहोस् यसो गर्ने, ब्राकेट खोल्ने काम हो। अब यतिकै पनि फर्मुलाको लागि रेडी गरे हुन्छ हैन भने मैले के भनेको छु, बिगर एंगललाई अगाडि राख्ने भनेको 40 लाई अगाडि राख्छु, 20 sin 20 लाई पछाडि राख्छु, 1/2 टाइम्स 2 इन्ट्रोड्युस गर्छु यहाँ गरे ल। √3/4 ठिकै छ, √3/4 1/2 टाइम्स 2 थपेको भयो हामीले, अनि cos 40 sin 20 डिग्री, cos 40 टाइम्स sin 20 डिग्री। अब त्यस पछाडि प्लस यहाँ छ, अनि 1/2 टाइम्स √3/4 भनेको √3/8 अनि sin 20 डिग्री, sin 20 डिग्री। ल हेरौँ, अब यसलाई मल्टिप्लाई गरिहाले पनि हुन्छ। √3 टाइम्स 1 भनेको √3, 4 टाइम्स 2 भनेको 8, तर यति चाहिँ फर्मुलामा लान लाटेको ल। ठिक छ ल, अनि अहिले नै मल्टिप्लाई गरे पनि हुन्छ, एकछिन पछि गरे पनि हुन्छ। ब्राकेट हाले। अब 2 cos a sin b, हाम्रो त सेकेन्ड प्याटर्नमा छ 2 cos a sin b। के हुन्छ, cos अगाडि sin पछाडि आयो भने sin बीचमा माइनस ल्याउनुस् है त। त्यसभए 2 cos a sin b भनेको sin a plus b minus sin a minus b यति, अनि प्लस √3/8 sin 20 डिग्री। अब हेरौँ त, √3/8 ब्राकेटमा sin कति 40 + 20 60 डिग्री हैन, यहाँ ब्राकेट नहालौँ। ठिक छ, माइनस यो भनेको sin 20 डिग्री, अनि प्लस √3/8 sin 20 डिग्री है। अब √3/8 भयो, अनि मैले ब्राकेट दिएँ, sin 60 भनेको √3/2 माइनस sin 20 डिग्री, ब्राकेट √3/8 sin 20 डिग्री। अब आजलाई हामीलाई यो चाहिएन है। ल हेर्नुहोस्, ठिक छ,
इज इक्वल्स टु, अब ब्राकेट खोल्नुहोस् हैन, √3 टाइम्स 8 टाइम्स ल √3/8 टाइम्स √3/2 माइनस यो टाइम्स यो भन्ने बित्तिकै √3/8 टाइम्स sin 20 डिग्री प्लस √3/8 टाइम्स sin 20 डिग्री। यो र यो सेम छ, क्यान्सल भयो। अब यहाँ जाँदा √3 टाइम्स √3 भनेको 3, 8 टाइम्स 2 भनेको 16 इज इक्वल्स टु, हेरौँ त कता छ, यहाँ छ है, RHS प्रुभड। ल हेर्नुहोस्, भने पछाडि यहाँ कन्स्टान्ट टर्म नहुँदाखेरि कसरी थप्दै जाने, 1 टाइम्स 2 हैन, यो गरेको भनेको 1/2 टाइम्स 2 यो गरेको हो हैन। तपाईले सबै अब मजाले प्र्याक्टिस गर्नु होला। अनि त्यस पछाडि हामी अब नेक्स्ट लेक्चरमा है ल यसरी तपाईले राम्रोसँग प्र्याक्टिस गर्नु होला हैन, त्यस्तो कन्फ्युजन त हुँदैन। अन्य क्वेशन्सहरूलाई पनि आफ्नो एक्सर्साइज बुकमा भएको क्वेशन्सहरूलाई लिएर प्र्याक्टिस गर्नु होला। र यति गरिसके पछाडि तपाईलाई धेरैभन्दा धेरै आइडियाजहरू त आइ नै हाल्छ। अनि अबको नेक्स्ट क्लासमा चाहिँ हामी यो सबैसँग मिक्स भएको सम डिफरेन्स टु प्रडक्ट, प्रडक्ट टु सम डिफरेन्स, अनि दुईटै छ भने पनि कसरी अगाडि जाने, यी सबैलाई मिलाएर हामी हेर्नेछौँ है। किनकि त्योसँग रिलेटेड क्वेशन्सहरू हुन त यी पनि एससी र एसएलसीमा सोधिरहेका क्वेशन्सहरू नै हुन्, तर त्यहाँ गर्ने भनेको चाहिँ सोधिएकै क्वेशन्स हामी मेबी इयर वाइज कसरी हुन्छ हामीले गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई यो भिडियोज कस्तो लाग्यो हैन, हामीले यसरी सी म्याथ्स, कम्प्युटर साइन्स अनि अप्सनल म्याथमेटिक्स प्लस गर तपाईँको +2 लेभलका पनि हामीले विभिन्न सब्जेक्टबाट भिडियो ट्युटोरियलहरू बनाएर दिनै रहेका छौँ। त्योभन्दा हायर लेभलका पनि ट्युटोरियलहरू त हामीले पब्लिक गरि नै रहेका छौँ हैन। तपाईँलाई यो कस्तो लाग्यो, पक्कै पनि यदि राम्रो लागेको छ, फाइदाजनक छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला हैन। अब तपाईँलाई सब्सक्राइबै गर्नुभएको छैन तपाईँहरूले भने त यो हाम्रा कुराहरू तपाईँ कहाँ आउने पनि भएन। बेल आइकन दबाउनु भएको छैन भने पब्लिस गर्ने बित्तिकै तपाईँ कहाँ त्यो नोटिफिकेसन आउने पनि भएन। त्यसले गर्दाखेरि यी काम लाग्ने भिडियोजहरू तपाईँलाई आवश्यक छ, घरमै बसेर पनि प्र्याक्टिस गर्न सक्ने भएको हुनाले ठिक छ भन्ने छ भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक पनि गरिदिनु होला। किनकि तपाईँको लाइक सब्सक्राइबहरू भनेकै हाम्रो लागि मोटिभेसन हो, पहिलादेखि हामी यही भन्दै आएका छौँ। र प्लस आफ्ना साथीहरूलाई पनि सेयर गर्नु होला है, किनभने जो ट्युसन्स पढ्न सक्दैन, इकोनोमिकल्ली फाइनेन्सियली कमजोर छ हैन, एउटा कुरा। दोस्रो कुरा भनेको यो अहिलेको वर्तमान अवस्थामा पनि बाहिर गएर ट्युसन्स पढ्न, क्लास हायर गर्न हैन, त्यस्तो गाह्रो भइरहेको छ नि त। भने त्यो बेला घरमै बसेर धेरैभन्दा धेरै प्र्याक्टिस गर्न सकिन्छ युट्युब थ्रु भने किन नगर्ने, त्यसको लागि नै हामीले तपाईँहरूलाई सहयोग गरेको हो। ठिक छ, यो भिडियो हेर्नुभयो है, कम्प्लिटली हेर्नुभयो होला, धेरै कुराहरू बुझ्नुभयो पनि होला। ल फेरि एकपटक तपाईँलाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै धेरै धेरै धन्यवाद दिन्छु। हस् त है त।